जीवनको यात्रामा मानिस प्राय अरूको साथ, समर्थन र प्रशंसामा भर पर्न खोज्छ। तर जब परिस्थिति बदलिन्छ, साथ दिनेहरू टाढा जान्छन्, तब मन अशान्त र कमजोर बन्न थाल्छ। यही छेरमा एक्लै उभिन सक्ने शक्ति नै साँचो सफलता हो। गौतम बुद्धले सिकाउनु भएको मुख्य शिक्षा यही हो, आफ्नो मनलाई आफ्नो सबैभन्दा ठुलो साथी बनाऊ। बुद्धले भन्नुभएको छ, आफै नै आफ्नो दीप बना। यसको अर्थ हो अरूको सहारामा होइन, आफ्नो चेतना, आत्मबल र सही दृष्टिकोणमा विश्वास गर्नु। एक्लोपन डर होइन, आत्मचिन्तन र आत्मविकासको अवसर हो। जब मानिस एक्लै बस्न, सोच्न र निरैलिन सिक्छ, तब ऊ बाहिरी परिस्थितिबाट हल्लिँदैन। सफलता भनेको भिडसँग हिँड्नु मात्र होइन, कहिलेकाहीँ आफ्नै बाटो बनाउँदै एक्लै अघि बढ्नु हो। जो व्यक्ति एक्लै जिउन सक्छ, उसले अपेक्षा कम गर्छ, आत्मसम्मान बढाउँछ र लक्ष्यमा केन्द्रित रहन्छ। यही नै बुद्धको अनमोल ज्ञान हो। भित्रको बल जगाउनुहोस्, संसार आफै सहज बन्छ। विशाल पिपलको रुखमुनि गौतम बुद्ध गहिरो ध्यानमा लीन हुनुहुन्थ्यो। त्यही बेला एक युवक भारी पाइला चाल्दै आश्रमतर्फ आयो। उसको नाम थियो रोजन। अनुहारमा ढकान, आँखामा बेचैनी, हृदयमा अनगिन्ती प्रश्न बोकेर ऊ बुद्धको चरणमा झुक्यो। रोजनको जीवन बाहिरबाट हेर्दा राम्रो थियो। परिवार सम्पन्न थिए, साथीहरू धेरै थिए, समाजमा परिचय पनि कम थिएन उसको। तर भित्रभित्रै ऊ खाली थियो। उसले सधैँ अरूलाई खुसी पार्न खोज्यो। साथीहरूको इच्छा, परिवारको अपेक्षा, समाजको नियम सबै पुरा गर्न खोज्दा उसले आफ्नै सपना गुमायो। तब उसले काँपेको सुरमा भन्छ, गुरु, म सफल हुन चाहन्छु, तर म सधैँ असफल हुन्छु। जति धेरै मानिससँग घोलमिल हुन्छु, उति नै म कमजोर बन्छु। किन यस्तो हुन्छ? बुद्धले आँखा खोलेर गहिरो दृष्टिले रोजनलाई हेर्नुभयो। केही चेर मौन रहनुभयो अनि शान्त स्वरमा भन्नुभयो, पुत्र, तिमी कहिल्यै आफ्नो मनसँग एक्लै बसेका छौ। रोजन अचम्मित पर्यो अनि उसले भन्यो, गुरु, म सधैँ मानिसहरूको बिचमा हुन्छु। एक्लै बस्दा डर लाग्छ मलाई। यस्तो लाग्छ म केही होइन। बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, त्यही डरले तिमीलाई असफल बनाइरहेको छ। रोजन चुप लाग्यो। त्यो उत्तर उसले कहिले सोचेको पनि थिएन। रोजनले केही दिन आश्रममै बस्ने अनुमति माग्यो। बुद्धले स्वीकृति दिनुभयो। पहिलो रात आश्रमको सानो कुटीमा ऊ एक्लै थियो। बाहिर चन्द्रमाको मधुरो उज्यालो, भित्र मौनता। सुरुमा शान्ति मिठो लाग्यो, तर केही समयपछि मनमा पुराना स्मृतिहरू आउन थाले। साथीहरूको हाँसो, तर्क, आलोचना, तुलना। उसलाई लाग्यो, यदि म उनीहरूसँगै भएको भए अहिले रमाइलो हुन्थ्यो। तर अर्को आवाज आयो, रमाइलो कि झुटो सान्त्वना। ऊ रातभर पल्टिरह्यो, मन भाग्न खोज्यो। बिहान हुँदा ऊ ढाकेको थियो। बुद्धले बिहान सोध्नुभयो, पुत्र, कस्तो भयो यो तिम्रो पहिलो रात? उसले सत्य बोल्यो, गुरु, एक्लै बस्न निकै गाह्रो भयो। मनले शान्ति दिएन नि मलाई। तब बुद्धले भन्नुभयो, जब तिमी पहिलो पटक दर्पणमा हेर्छौ, आफ्नो अनुहार देख्छौ, तर जब पहिलो पटक मनमा हेर्छौ, आफ्नो वास्तविकता देख्छौ, त्यो सजिलो हुँदैन। रोजन मौन भयो। केही दिनपछि बुद्धले रोजनलाई जङ्गलतर्फ लैजानुभयो। त्यहाँ धेरै रुखहरू थिए, केही साना, केही ठुला। बुद्धले एउटा सानो बिरुवातर्फ इसारा गर्दै भन्नुहुन्छ, यो बिरुवा किन सानो छ? रोजनले भन्यो, सायद यसलाई पर्याप्त घाम र ठाउँ नभएको होला। बुद्धले वरिपरि हेर्नुभयो, अर्थात् हेर्न लगाउनु भयो। त्यो बिरुवा ठुलो रुखको छायामा थिचिएको थियो। मानिस पनि त्यस्तै हो। बुद्धले भन्न थाल्नुभयो, पुत्र, जब ऊ सधैँ अरूको छायामा बस्छ, ऊ कहिल्यै बढ्न सक्दैन। भिडको छायाले तिमीलाई सुरक्षित त बनाउँछ, तर ठुलो बन्न कहिल्यै दिँदैन तिमीलाई। रोजनको हृदय काँप्यो। उसले महसुस गर्यो, ऊ सधैँ अरूको स्वीकृतिको छायामा बाँचेको थियो। दिनहरू बित्दै गए। रोजनले ध्यान गर्न सिक्यो। सुरुमा मन भाग्थ्यो, तर बिस्तारै स्थिर हुन थाल्यो। एक दिन ऊ लामो समय ध्यानमा बस्यो। उसको मनमा एउटा प्रश्न उठ्यो, म वास्तवमा के चाहन्छु त? पहिलोपटक उसले आफ्नो उत्तर स्पष्ट सुन्न पायो, म शान्ति चाहन्छु, आफ्नै बाटो चाहन्छु। त्यो रात ऊ बुद्धको सामु बसिरह्यो अनि उसले भन्यो,
गुरु, के एक्लै हिँड्दा म एक्लोपनमा हराउँदिनँ? बुद्धले उत्तर दिनुभयो, एक्लोपन भनेको आफैलाई नचिन्नु हो। एकान्त भनेको आफैलाई भेट्नु हो। जब तिमी आफैलाई भेट्छौ तिमी कहिले हराउँदैनौ। रोजनको आँखाबाट आँसु झरिरहेको थियो। एक दिन उसका पुराना साथीहरू त्यही आश्रममा आए। उनीहरूले रोजनलाई देखेर हाँस्दै भने, त यहाँ के गरिरहेको? यस्तो जीवन छोडेर साधु बन्न लागेको तिमी? रोजनको मन फेरि धकमकायो। उसलाई लाग्यो सायद उनीहरू ठिक भन्दैछन्, तर उसले बुद्धको वचन सम्झ्यो। भिडको आवाज ठुलो हुन्छ तर सत्यको आवाज गहिरो हुन्छ। रोजन शान्त भयो। उसले पहिलोपटक अरूको हाँसोभन्दा आफ्नै निर्णयलाई ठुलो मान्यो। त्यो दिन उसले भित्रै विजय महसुस गर्दै थियो। महिनौँ बित्यो। रोजनको अनुहारमा अब शान्ति थियो। ऊ बिहान ध्यान गर्थ्यो, दिउँसो श्रम गर्थ्यो, बेलुका अध्ययन गर्थ्यो। समय बित्दै गयो। एक दिन बुद्धले भन्नुभयो, पुत्र, सफलता भनेको बाहिरी सम्मान होइन, सफलता भनेको आफ्नो मनलाई जित्नु हो। रोजनले बुझ्यो ऊ पहिले संसार जित्न खोज्थ्यो तर आफूलाई हारेको थियो। अब ऊ आफूलाई जित्दै थियो। बिदा हुने दिन आयो। रोजनले नमस्कार गर्दै भन्छ, गुरु, अब मैले बुझेँ एक्लै जिउनु भनेको सम्बन्ध टोड्नु होइन, निर्भरता टोड्नु हो। बुद्धले आशिष दिँदै भन्नुभयो, पुत्र, भेटले तिमीलाई दिशा देखाउन सक्छ तर गन्तव्य होइन। गन्तव्य तिम्रो हृदयमा छ। जब तिमी आफैसँग बलियो हुन्छौ सफलता आफैसँग आउँछ। रोजन गाउँ फर्कियो। उसले आफ्नो काम सुरु गर्यो। अब ऊ अरूको प्रशंसा खोज्दैनथ्यो। ऊ आफ्नै मूल्यमा अडिग रह्यो। बिस्तारै ऊ सफल भयो। तर उसको सबैभन्दा ठुलो सफलता के थियो भने ऊ अब एक्लै बस्न सक्थ्यो, शान्त रहन सक्थ्यो, आफ्नो आत्मालाई सुन्न सक्थ्यो। आश्रमबाट बिदा लिएपछि रोजन गाउँ फर्कियो। बाटो उहीँ थियो, मानिसहरू उहीँ थिए, घरहरू उहीँ थियो, तर रोजन उहीँ रहेन। ऊ परिवर्तन भएको थियो। पहिले ऊ गाउँ छिर्दा साथीहरू खोज्थ्यो, भिड खोज्थ्यो, प्रशंसा खोज्थ्यो। अहिले ऊ सिधै घर गयो। आमाको चरण छोयो। चुपचाप आफ्नो कोठामा बसेर लामो श्वास फेर्यो। उसले महसुस गर्यो पहिले घर उसलाई सानो लाग्थ्यो, अहिले शान्त लाग्दैछ। पहिले गाउँको हल्ला रमाइलो लाग्थ्यो, अहिले अनावश्यक लाग्न थालेको छ। केही दिनपछि पुराना साथीहरू पनि आए। उनीहरूले भने, रोजन फर्किस, अब त फेरि पुरानै रमाइलो सुरु गरौँ है त। रोजन मुस्कुरायो। रमाइलो खराब होइन, तर मेरो लक्ष्य अब फरक छ। साथीहरू हाँसे। त धेरै गम्भीर भइस यार। रोजनले मनमा बुद्धको वचन सम्झ्यो, जो आफ्नो बाटो देख्छ ऊ भिडसँग दौडिँदैन। रोजनले आफ्नै सानो व्यापार सुरु गर्ने निर्णय गर्यो। पहिले ऊ अरूको सल्लाह बिना केही गर्न सक्दैन थियो। अहिले उसले आफ्नै विचारमा भरोसा गरेको छ। सुरुका दिनहरू सजिला थिएनन्। केही मानिसहरूले आलोचना गरे, एक्लै बसेर के सिकेर आयो भनेर। यो सफल हुँदैन। पुरानो रोजन भएको भए तुरुन्तै निराश हुन्थ्यो होला। तर अहिले ऊ बेलुका एक्लै बस्छ, आँखा बन्द गर्छ, आफ्नो मनसँग कुरा गर्छ। म किन सुरु गर्दैछु? मेरो उद्देश्य के हो त? जवाब स्पष्ट छ, आत्मनिर्भर बन्न। त्यो स्पष्टताले उसलाई पुनः उभ्यायो। दिनहरू बित्दै गए, व्यापार बिस्तारै बढ्न थाल्यो। रोजनले महसुस गर्दै गर्यो, जब ऊ धेरै मानिसको विचार सुन्थ्यो मन अल्मलिन्थ्यो। जब ऊ केही समय एक्लै बसेर सोच्थ्यो निर्णय स्पष्ट हुन्थ्यो। उसले एउटा नियम बनायो, हरेक दिन केही समय पुरा एकान्तमा बस्ने। त्यो समय उसले आफ्नो गल्ती विश्लेषण गर्थ्यो, आफ्नो प्रगति जाँच्थ्यो, भविष्यको योजना बनाउँथ्यो। गाउँका मानिसहरू आश्रय मान्थे। रोजन पहिले हल्लाबाजी गर्थे, अहिले किन यति शान्त छ? तर उनीहरू देख्न थाले शान्त रोजन पहिलेभन्दा धेरै सफल पनि हुँदैछ है। 1 वर्षपछि फेरि समस्या आयो। व्यापारमा घाटा भयो, समय परिवर्तन हुँदै गयो। साथीहरूले फेरि हाँस्न थाले, हेर धेरै एक्लै बस्दा यही हुन्छ। रोजनको मन केही छेर डगमगायो। उसले फेरि पुरानो दरले समात्न खोज्यो, के म गलत थिएँ त? तर उसले एक्लै बस्ने आफ्नो बानी छोडेन। ऊ राति खेतको दिलमा बस्थ्यो, आकाशतर्फ हेर्दै गहिरो सास फेर्थ्यो। उसले सम्झिन्थ्यो बुद्धले भन्नुभएको थियो, हार असफलता होइन पुत्र, हार सिकाइयो। हारले तिमीलाई सिकाउन आउँछ। रोजनले आफ्ना गल्ती स्वीकार गर्यो, सुधार गर्यो र फेरि सुरु गर्यो। केही महिनापछि व्यापार फेरि उकालो लाग्यो। समय बित्दै गयो। रोजन अब गाउँको सम्मानित व्यक्ति पनि बन्यो। मानिसहरू सल्लाह लिन आउन थाले। एक दिन एक युवक आयो र सोध्यो, दाजु, तपाईँको सफलताको रहस्य के हो भन्नुहोस् न? रोजन मुस्कुरायो, रहस्य सरल छ, आफैसँग समय बिताऊ। उसले थप्यो, जब म धेरै मानिसहरूसँग घुलमिल हुन्थेँ, म आफूलाई हराउँथे, आफूलाई बिर्सिन्थे। जब म एक्लै बसेँ,
मैले आफूलाई भेटाएँ, आफूलाई चिने, अनि सफलता आफै आयो। समय बित्दै गयो। केही वर्षपछि रोजन फेरि त्यही आश्रममा गयो। ऊ बुद्धको चरणमा झुकेर भन्यो, गुरु, तपाईँको वचनले मेरो जीवन बदलिएको छ। गौतम बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, पुत्र, मैले केवल बाटो देखाएँ, हिँड्ने काम तिमीले गर्यौ। रोजनको आँखामा कृतज्ञताको आँसु भरेको थियो। बुद्धले अन्तिम शिक्षा दिनुभयो कि पुत्र, याद राख, एक्लै जिउनु भनेको समाजबाट भाग्नु होइन, एक्लै जिउनु भनेको आफ्नो आत्मालाई बलियो बनाउनु हो। जब आत्मा बलियो हुन्छ, संसारको कुनै आलोचनाले तिमीलाई हल्लाउन सक्दैन। रोजनले त्यो वचन हृदयमा राख्यो। रोजन आफ्नो गाउँ फर्कियो। उसले अब अरूलाई पनि सिकाउन थालेको छ। भिडसँग बग्नु सजिलो छ, तर आफ्नो बाटो बनाउनु महान कार्य हो। उसको जीवन एउटा उदाहरण बन्दैछ। सफलता ठुलो सम्पत्तिमा होइन, स्थिर मनमा हुन्छ। उसले सधैँ सम्झिरह्यो, उसको सफलताको सुरुवात त्यो दिन भएको थियो जब उसले पहिलोपटक एक्लै बस्ने साहस गरेको थियो। रोजनको जीवन अब सफलताको उचाइमा पुग्दै थियो। गाउँमा उसको नाम आदरका साथ लिइन्थ्यो। मानिसहरू सल्लाहका लागि धेरै घरमा आउँथे। सफलता सँगसँगै नयाँ परीक्षा पनि आउँदै थियो, सम्मानको भार। पहिले ऊ असफलताबाट डराउँथ्यो, अहिले ऊ सम्मान गुम्ने डरले चुपचाप काप्न थालेको छ। उसलाई लाग्न थालेको छ, यदि मैले गल्ती गरेँ भने, यदि मानिसहरूको विश्वास टुट्यो भने। एक रात ऊ फेरि एक्लै बस्यो। उसले आँखा बन्द गर्यो, बुद्धको वचनहरू सम्झ्यो। सफलता भनेको अरूको विचार होइन, आफ्नो सत्यमा अडिग रहन सक्नु हो। त्यो सम्झनाले उसको मन हलुका हुँदै गयो। उसले महसुस गर्यो, सम्मान सम्हाल्न पनि त एकान्त चाहिने रहेछ। एक धनी व्यापारीले रोजनसँग समझदारीको प्रस्ताव ल्यायो। ठुलो नाफा, धेरै विस्तार गर्ने, धेरै नाम फैलाउने। साथीहरूले भने यो मौका नछोड, अझ ठुलो बन्ने अवसर हो यो तिम्रो लागि। रोजनको मन डगमगायो। फेरि उसलाई धन र विस्तारको मोहले आकर्षित गर्दै गयो, तर उसले हतारमा निरे भने गरेन। ऊ 3 दिन पुरा एकान्तमा बस्यो। सोच्यो, के यो मेरो मूल उद्देश्यसँग मेल खान्छ त? उसले बुझ्यो, उसको उद्देश्य आत्मनिर्भर र शान्त जीवन थियो, अन्धाधुन्दा विस्तार हो। उसको प्रस्ताव अस्वीकार गर्यो। धेरैले उसलाई मूर्ख पनि भने, तर केही वर्षपछि त्यो व्यापारी घाटामा गयो रे भन्ने हल्ला फैलियो। रोजनले फेरि बुझ्यो, एकान्तले बचाएको निर्णय सधैँ बलियो हुने रहेछ। रोजनको विवाह भयो। उसकी पत्नी बुद्धिमानी र सरल पनि थिइन्। सुरुमा जीवन सन्तुलित थियो, तर समयसँगै साना विवादहरू सुरु भए। पत्नीले भन्न थालिन्, तपाईँ सधैँ एक्लै बस्नुहुन्छ कि म तपाईँको जीवनको भाग होइन? रोजन चुप लाग्थ्यो। उसले महसुस गर्यो, एकान्त र टाढापन फरक कुरा हुन्। ऊ फेरि बुद्धलाई भेट्न आश्रमतिर गयो। उसले झुकेर भन्यो, गुरु, के एक्लै बस्ने अभ्यासले सम्बन्ध कमजोर बनाउँछ हो? यो सुनेपछि गौतम बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, पुत्र, यदि एकान्तले तिमीलाई कठोर बनायो भने त्यो अहङ्कार हो। यदि एकान्तले तिमीलाई स्पष्ट बनायो भने त्यो ज्ञान हो। सम्बन्ध तोड्ने एकान्त होइन, त्यो स्वार्थ हो। रोजन घर फर्कियो। उसले पत्नीलाई समय दिन थाल्यो, सौगात बढायो। अब उसको एकान्त भाग्ने साधन होइन, सन्तुलनको आधार पनि बन्दै गएको थियो। केही वर्षपछि उसको छोरा जवान हुँदै गयो। एक दिन उसले सोध्यो, बुबा, तपाईँ किन सधैँ भन्नुहुन्छ एक्लै बस्छ? म त साथीहरूसँग रमाउन चाहन्छु। रोजन मुस्कुरायो। साथीहरूसँग रमाउनु गलत होइन, तर यदि तिमी आफैसँग रमाउन सक्दैनौ भने तिमी अरूमा निर्भर बन्छौ। छोराले फेरि सोध्यो, के एक्लै जिउँदा मानिस बलियो हुन्छ? रोजनले उत्तर दियो, हो बाबु, किनकि उसले आफ्नो डरलाई एक्लै सामना गर्न सिकेको हुन्छ। समय बगिरह्यो। रोजन बुढो भयो, शरीर कमजोर भयो, तर मन स्थिर थियो। एक साँझ खेतको दिलमा बस्यो। सूर्य अस्ताउँदै थियो। उसले आफ्नो जीवन सम्झ्यो। अशान्त युवक, आश्रमको यात्रा, बुद्धको शिक्षा, सङ्घर्ष र सफलता। उसले महसुस गर्यो, सबैभन्दा ठुलो उपलब्धि धन होइन रहेछ, नाम हो रहेछ। सबैभन्दा ठुलो उपलब्धि थियो आफ्नो मनलाई जित्नु। त्यस रात ऊ शान्त निधायो। मृत्यु अघि उसले परिवारलाई बोलायो। मेरो जीवनको सार के हो थाहा छ? सबै चुपचाप सुनिरहे। जब म भिडसँग बगेँ, म हराएँ। जब म एक्लै बसेँ, मैले आफैलाई भेटाएँ। सफलता बाहिर होइन, आफै भित्र रहेछ। त्यो भन्दै ऊ मुस्कुराए। साक्य भूमिको त्यो बिहान असाध्यै शान्त थियो। ती आश्रम वरिपरि हल्का कुहिरो छरिरहेको थियो र घामको पहेँलो किरणले बिस्तारै पृथ्वीलाई न्यानो बनाइरहेको थियो। तर त्यो शान्त वातावरणको बीचमा एउटा अशान्त मन बोकेर एक युवक अघि बढिरहेको थियो। उसको नाम थियो सत्यदेव।
बाहिरबाट हेर्दा ऊ आत्मविश्वासी, शिक्षित र सम्भावनाले एकदमै भरिएको देखिन्थ्यो। तर उसको भित्र एउटा अदृश्य युद्ध चलिरहेको थियो। ऊ अरू मानिससँग मुस्कुराएर बोल्थ्यो, आफ्ना दुःखहरू लुकाउने गर्थ्यो। तर एक्लै हुँदा ऊ आफ्नै मनको कठोर न्यायाधीश बन्थ्यो। उसले आफैलाई कठोर शब्दहरू भन्थ्यो, म केही कामको छैन, म असफल हुँ, म अरूभन्दा कम छु। यी शब्दहरू उसले अरूलाई कहिल्यै भनेन, तर दिनहुँ आफ्नै आत्मामा प्रहार गरिरह्यो। एक दिन जब त्यो भित्री आवाज असह्य भयो, सन्दीप बुद्धको शरणमा पुग्यो। ऊ बुद्धको सामुन्ने बसेर लामो समयसम्म मौन रह्यो। उसको आँखामा अनिदो रातहरूको थकान थियो। बुद्धले शान्त दृष्टिले उसलाई हेर्नुभयो। त्यो दृष्टि आरोप गर्ने होइन, बुझ्ने खालको थियो। केही समयपछि सन्दीपको स्वर काप्दै बाहिर आयो। उसले स्वीकार गर्यो कि संसारसँग ऊ लड्न सक्छ, तर आफ्नै मनसँग ऊ हारिरहेको छ। उसले भन्यो कि ऊ आफैलाई धेरै कठोर शब्दहरू भन्छ, आफूलाई दोष दिन्छ, आफूलाई तुच्छ ठान्छ, र कहिलेकाहीँ उसलाई लाग्छ कि उसको सबैभन्दा ठुलो शत्रु स्वयं आफू नै हो। बुद्धले तुरुन्तै उत्तर दिनु भएन। उहाँले वरिपरि हेर्नुभयो। नजिकै उभिएको एउटा सानो रुखतर्फ सङ्केत गर्नुभयो। त्यो रुख हरियो थियो, तर अझै कोमल देखिन्थ्यो। बुद्धले कोमल स्वरमा भन्नुभयो कि यदि कसैले त्यो रुखलाई हरेक दिन त कमजोर छस्, त कहिले ठुलो हुन सक्दैनस् भनेर भनिरह्यो भने त्यो रुखले अर्थात् त्यो रुखको अवस्था के होला त? सन्दीपले केही छेर सोच्यो र बिस्तारै भन्यो, सायद त्यो रुख साँच्चै कमजोर भन्न सक्छ। बुद्धले त्यसै छेर उसलाई सम्झाउनु भयो कि मन पनि त त्यस्तै बगैँचा, जहाँ हरेक शब्द बिउ जस्तै रोपिन्छ। आफूले आफूलाई जे भन्छ त्यही बिस्तारै विश्वास बन्छ, र विश्वास नै भाग्य बन्छ। सन्दीपको मुटुमा ती शब्दहरू गहिरो गरी प्रवेश गरे। उसले जीवनका थुप्रै छेर सम्झ्यो, जब ऊ सानो गल्तीमा पनि आफूलाई बेकार ठान्थ्यो। बाल्यकालमा परीक्षा बिग्रदा उसले आफूलाई असफल भन्थ्यो। युवा अवस्थामा कुनै योजना सफल नभएपछि आफूलाई अयोग्य भन्थ्यो, र प्रेममा चोट खाँदा आफूलाई अयोग्य आत्मा ठान्थ्यो। उसले बुझ्न थाल्यो कि अरूले भन्दा धेरै चोट उसले आफैलाई दिइरहेको छ। त्यसपछि बुद्धले गम्भीर स्वरमा भन्नुभयो कि मानिसले 5 कुरा छन् जुन उसले संसारलाई मात्र होइन, आफ्नै मनलाई पनि कहिल्यै भन्नु हुँदैन। आत्मा सबैभन्दा नजिकको श्रोता हो। संसारले नसुने पनि आत्माले सुन्छ, र आत्माले सुनेको कुरा गहिरो छाप बनेर बस्छ। पहिलो कुरा बुद्धले भन्नुभयो, मानिसले आफैलाई कहिल्यै भन्नु हुँदैन कि म बेकार छु भनेर। गल्ती गर्नु बेकार हुनु होइन, असफलता अन्तिम सत्य होइन। एउटा बिउ यदि आफैलाई सानो ठानेर रुख बन्न अस्वीकार गर्छ भने त्यो कहिल्यै उम्रिँदैन। तर यदि उसले आफ्नो सम्भावनामा विश्वास गर्छ भने समयसँगै विशाल वृक्ष बन्छ। त्यसरी नै मानिसले पनि आफ्नो आत्मालाई तुच्छ शब्दले थिच्नु हुँदैन। सन्दीपका आँखा रसाए। उसले महसुस गरे कि ऊ वर्षौँदेखि आफ्नै सम्भावनालाई अपमान गरिरहेको थियो। ऊ अरूबाट सम्मान खोज्थ्यो, तर आफ्नै मनलाई सम्मान दिन सकेको थिएन। त्यो बिहान आश्रमको शान्त वातावरणमा उसले पहिलोपटक आफ्नो आत्मासँग कोमल हुनुपर्ने आवश्यकता बुझ्न थाल्यो। तर बुद्धको शिक्षा त्यहाँ समाप्त भएन। उहाँले सङ्केत गर्नुभयो कि अझै 4 गहिरा सत्य बाँकी छन्, जसले सन्दीपको जीवनको दिशा नै परिवर्तन गर्न सक्छ। साँझपख बिस्तारै आश्रममाथि ओर्लिँदै थियो। आकाश सुनौलो हुँदै रातको निलो गहिराईतर्फ तल्किरहेको थियो। भिक्षुहरू आफ्ना कक्षतिर फर्किँदै थिए, तर सन्दीप भने बुद्धको सामुन्ने शान्त भएर बसिरहेकै थियो। उसको मनमा एउटा अचम्मको शान्ति र बेचैनी दुवै मिसिरहेको थियो। पहिलो सत्यले उसको भित्री घाउ छोइसकेको थियो। आफूलाई म बेकार छु भन्नु, आत्मालाई अपमान गर्नु हो भन्ने कुरा उसले गहिरो गरी महसुस गरिरहेको थियो। तर उसको हृदय अझै जान्न चाहन्थ्यो अरू के कुरा छन् जुन मानिसले आफ्नै आत्मालाई कहिल्यै पनि भन्नु हुँदैन। बुद्धले केही चिर मौन रहनुभयो। त्यो मौनतामा पनि त शिक्षा थियो। त्यसपछि उहाँले बिस्तारै भन्नुभयो कि दोस्रो कुरा, मानिसले आफैलाई कहिल्यै म बदलिन सक्दिनँ भन्नु कहिल्यै हुँदैन। सन्दीप चकित भयो, किनकि यो वाक्य पनि उसले धेरै पटक दोहोऱ्याइरहेको थियो। ऊ कहिलेकाहीँ आफ्नो बानी, आफ्नो कमजोरी, आफ्नो रिस, आफ्नो डरलाई नियति ठान्दथ्यो। उसलाई लाग्थ्यो कि
ऊ यस्तै छ र यस्तै रहनेछ। उसले सोच्थ्यो मेरो स्वभाव नै यस्तै छ, म के बदलिन सक्छु र? तर बुद्धले सम्झाउनु भयो कि परिवर्तन नै जीवनको नियम हो। नदी कहिल्यै एउटै पानी बोकेर बग्दैन, ऋतुहरू सधैँ एउटै हुँदैनन्, शरीर पनि हरेक दिन बदलिन्छ। जब प्रकृतिको प्रत्येक तत्त्व परिवर्तन छ भने मानिसको मन मात्र किन स्थिर हुन्छ त? सन्दीपले आफ्नो विगत सम्झियो। ऊ सानो हुँदा पनि निकै डरपोक थियो, अँध्यारो देख्दा काप्थ्यो। तर बिस्तारै उसले त्यो डर जितिसकेको थियो। यदि त्यो सानो केटा बदलिन सक्छ भने आजको जवान सन्दीप किन बदलिन सक्दैन? म बदलिन सक्दिनँ भन्ने वाक्य आलस्य र डरको आवरण मात्र रहेछ। त्यो वाक्यले मानिसलाई प्रयास गर्नु अघि नै हार मान्न सिकाउँछ। बुद्धले भन्नुभयो कि जब मानिसले आफूलाई परिवर्तन असम्भव छ भन्छ, उसले आफ्नो भविष्यको ढोका आफै बन्द गर्छ। आशा बिना प्रयास हुँदैन र प्रयास बिना परिवर्तन हुँदैन। रात अझ गहिरो हुँदै गयो। टाढाबाट किराहरूको आवाज सुनिन थाल्यो। सन्दीपको मनमा भने नयाँ उज्यालो पलाउँदै थियो। उसले महसुस गर्यो कि ऊ आफ्नो सीमित सोचकै कारण बाधिएको रहेछ। उसले आफ्नो मनलाई सधैँ पुरानो कथामा बाँधेर राखेको रहेछ, म यस्तै हुँ भनेर। तर बुद्धको वाणीले त्यो कथा च्यातिदियो। मानिस कुनै स्थिर ढुङ्गा होइन, ऊ त चेतनशील शक्ति हो जसले आफूलाई हरेक दिन नयाँ बनाउन सक्छ। बुद्धले शान्त स्वरमा थप्नुभयो कि मानिसले आफ्नो कमजोरी देख्नु नराम्रो होइन, तर त्यसलाई स्थायी सत्य ठान्नु घातक हो। कमजोरीलाई चिनेर परिवर्तनतर्फ पाइला चाल्नु नै ज्ञान हो। आफैलाई म बदलिन सक्दिनँ भन्नु भनेको आफ्नै सम्भावनाको ढोका बन्द गर्नु हो। त्यो शब्द आत्मामा गहिरो बेडी जस्तै बाँडिन्छ। जबसम्म मानिसले आफू बदलिन सक्छु भन्ने विश्वास आफैले गर्दैन, तबसम्म उसले नयाँ जीवन सुरु गर्न कहिल्यै सक्दैन। सन्दीपको आँखाबाट आँसु बग्न थाल्यो, तर त्यो कमजोरीको आँसु थिएन, त्यो आत्मबोधको आँसु थियो। उसले पहिलोपटक आफ्नै आत्मासँग नम्र भएर स्वीकार गर्यो कि ऊ बदलिन सक्छ, ऊ अझ राम्रो बन्न सक्छ, ऊ आफ्ना डर, रिस र आत्महीनतालाई जित्न सक्छ। त्यो रात उसको लागि केवल शिक्षा मात्र थिएन, त्यो पूर्वजन्म जस्तै थियो। तर बुद्धको शिक्षामा अझै गहिराई बाँकी थियो। उहाँले सङ्केत गर्नुभयो कि तेस्रो कुरा अझ संवेदनशील छ, जुन धेरै मानिसले अन्जानेमा आफ्नै आत्मालाई बारम्बार भनिरहन्छ। जीवनभर पीडा भोग्छ। सन्दीप ध्यानपूर्वक बसिरह्यो, किनकि अब उसको मन सुन्न तयार भइसकेको थियो। रात पूर्ण रूपमा ओर्लिसकेको थियो, आकाश ताराले भरिएको थियो। आश्रम वरिपरि एक अद्भुत निस्तब्धता फैलिएको थियो। त्यो मौनता सामान्य मौनता थिएन, त्यो मौनताले मनका आवाजहरू स्पष्ट सुनिन सक्ने वातावरण बनाइरहेको थियो। सन्दीप बुद्धको सामुन्ने शान्त भएर बसिरहेको थियो, तर उसको भित्र गहिरो हलचल चलिरहेको थियो। पहिलो सत्यले उसको आत्मालाई अपमान गर्न नहुने शिक्षा दिएको थियो, र दोस्रो सत्यले परिवर्तनको ढोका खुल्ला छ भन्ने विश्वास जगाएको थियो। अब उसको हृदय तेस्रो सत्य सुन्न आतुर थियो। बुद्धले धैर्यपूर्वक सन्दीपतर्फ हेर्नुभयो र बिस्तारै भन्नुभयो कि तेस्रो कुरा, मानिसले आफ्नै आत्मालाई कहिल्यै मेरो जीवनको कुनै अर्थ छैन भनेर भन्नु हुँदैन। यी शब्दहरू सुन्ने बित्तिकै सन्दीपको श्वास केही बेर रोकियो, किनकि कठिन क्षणहरूमा उसले यही वाक्य धेरै पटक आफ्नै मनमा दोहोऱ्याइरहेको थियो। जब उसका योजना असफल हुन्थ्यो, जब अरूले उसलाई बुझ्दैनथे, जब उसले आफूलाई एक्लो महसुस गर्थ्यो, उसले सोच्दथ्यो मेरो अस्तित्व आखिर के नै छ र? उसलाई लाग्थ्यो कि ऊ केवल भिडको एउटा सानो महत्त्वहीन हिस्सा मात्र। तब बुद्धले सम्झाउनु भयो कि जीवनको अर्थ बाहिर खोजेर पाइँदैन, त्यो त भित्र अनुभव गर्नुपर्छ। एउटा सानो दीप अँध्यारो कोठामा बाल्दा पनि त सम्पूर्ण अँध्यारो हटाउन नसकेला त, तर उसले आफ्नो वरिपरि उज्यालो त दिन्छ नि। त्यसरी नै मानिसले सारा संसार बदल्न नसक्ला, तर आफ्नो सानो परिधिमा प्रेम, दया र सद्भाव फैलाउन सक्छ। यदि उसले कसैको आँसु पुसिदियो, कसैको पीडामा साथ दियो, कसैले आशा दिलायो भने उसको जीवनको अर्थ त्यही क्षणमा जन्मिन्छ। सन्दीपले आफ्नो जीवनका केही साना क्षणहरू सम्झ्यो। एकपटक उसले बाटोमा लडेको वृद्धालाई उठाएर घर पुर्याएको थियो। त्यही बेला वृद्धको आँखामा देखिएको कृतज्ञता उसले भुलिसकेको थिएन। अर्को दिन उसले आफ्ना सानो भाइलाई पढाइमा सहयोग गरेको थियो र भाइको सफलतामा ऊ गर्वले भरिएको थियो। ती साना कामहरू उसले कहिले ठुलो ठानेनन्, तर बुद्धका शब्दहरूले ती क्षणहरूलाई नयाँ अर्थ दिइरहेको थियो। उसले महसुस गर्यो कि जीवनको अर्थ सधैँ ठुलो उपलब्धिमा मात्र हुँदैन,
कहिलेकाहीँ सानो करुरामा पनि त विशाल अर्थ लुकिएको हुन्छ। बुद्धले थप्नुभयो कि जब मानिसले आफैलाई मेरो जीवनको कुनै अर्थ छैन भन्छ, उसले आफ्नो अस्तित्वको दिव्य सम्भावनालाई अस्वीकार गर्छ। हरेक जन्म व्यर्थ हुँदैन। प्रकृतिले अनावश्यक केही पनि सिर्जना गर्दैन। एउटा पाठ पनि कारण बिना झर्दैन भने एउटा मानव जीवन कसरी निर्थक हुन सक्छ? समस्या जीवन निर्थकको हुनुमा होइन, समस्या मानिसले आफ्नो मूल्य नचिन्नुको हुन्छ। सन्दीपको मनमा बिस्तारै उज्यालो फैलिन थाल्यो। उसले बुझ्दै गइरहेको थियो कि उसका अँध्यारा विचारहरू वास्तविकता होइन, ती केवल थकित मनका आवाजहरू हुन्। यदि उसले ती आवाजलाई सत्य ठानिरह्यो भने जीवन साँच्चै निर्थक जस्तो लाग्छ। तर यदि उसले आफ्नो अस्तित्वलाई स्वीकार गर्यो भने हरेक श्वासमा अर्थ लुकेको देख्न सक्छ। त्यो रात सन्दीपले पहिलो पटक गहिरो श्वास लियो। मानव लामो समयपछि आफ्नै जीवनलाई स्वीकार गर्दैछ। तर बुद्धको शिक्षा अझै अपुरो थियो। उहाँले सङ्केत गर्नुभयो कि चौथो सत्य अझ सूक्ष्म छ, जुन शब्दहरू मानिसले अक्सर क्रोध, पीडा, निराशामा आफ्नै मनलाई दोहोऱ्याइरहन्छ र अन्जानेमा आफ्नो शान्ति नष्ट गरिरहन्छ। सन्दीप शान्त भएर बसेर सुन्न तयार भयो, किनकि अब ऊ बुझ्न थालेको थियो कि आत्मासँग बोलेको प्रत्येक शब्द भविष्यको बिउ हो रहेछ। रात गहिरिँदै गएको थियो, तर सन्दीपको भित्र भने उज्यालो फैलिँदै थियो। ताराहरूले भरिएको आकाश मुनि बसेर ऊ आफ्नै जीवनलाई नयाँ दृष्टिले हेर्न थालिरहेको थियो। पहिलो 3 सत्यहरूले उसको आत्मामा वर्षौँदेखि जमेको धुलो बिस्तारै हटाइरहेका थिए। आफूलाई बेकार नठान्नु, परिवर्तन असम्भव नमान्नु र आफ्नो जीवनलाई निर्थक नदेख्नु, यी तीनै शिक्षा उसका लागि नयाँ ढोका जस्तै खुलेका थिए। तर बुद्धको दृष्टि अझै गहिरो थियो। उहाँ जान्नुहुन्थ्यो कि मानिसको आत्मालाई बाँध्ने अर्को गहिरो गाँठो बाँकी छ। बुद्धले शान्त स्वरमा चौथो कुरा प्रकट गर्नुभयो। मानिसले आफ्नै आत्मालाई कहिल्यै म अरूभन्दा कम छु भन्नु हुँदैन। यी शब्दहरू सुन्नसाथ सन्दीपको हृदय झस्कियो, किनकि तुलना उसको जीवनको स्थायी छाया जस्तै थियो। ऊ सधैँ कसैसँग आफूलाई दाच्थ्यो, कसैसँग धन, कसैको प्रतिभा, कसैको रूप र कसैको सफलतासँग। अरूको उपलब्धि देख्दा ऊ कम प्रेरित हुन्छ, हीन भावले ग्रस्त बढी हुन्छ। उसले आफ्नो खुसी अरूको मापनसँग बाँडेको हुन्छ र त्यसैले त ऊ कहिल्यै सन्तुष्ट हुन सक्दैन। बुद्धले सम्झाउनु भयो कि 2 फुलहरू एउटै बगैँचामा फुले तिनको सुगन्ध फरक हुन्छ। एउटा कमल पानीमा फुल्छ, अर्को गुलाब बगैँचामा। यदि कमलले गुलाबसँग तुलना गर्यो भने ऊ आफूलाई कमजोर ठान्ला, यदि गुलाबले कमलसँग तुलना गर्यो भने ऊ आफूलाई अधुरो ठान्ला। तर दुवैको सौन्दर्य आफ्नै स्थानमा पुरा छ। मानिसले जब आफूलाई अरूसँग तुलना गर्छ, ऊ आफ्नो अनौठोपनलाई अस्वीकार गर्छ। तुलना प्रेरणाको लागि प्रयोग भयो भने राम्रो हो, तर आत्मद्वन्द्वको लागि प्रयोग भयो भने विनाशकारी हो। सन्दीपले विगतका असङ्ख्य क्षणहरू सम्झ्यो। साथी सफल हुँदा ऊ बाहिरबाट बधाई दिन्थ्यो, तर भित्रै कुटिन्थ्यो, जल्थ्यो। सामाजिक सभामा अरूको प्रशंसा हुँदा ऊ चुपचाप आफूलाई तुच्छ ठान्थ्यो। उसले कहिल्यै आफ्ना गुणहरू गनेनन्, केवल आफ्ना कमीहरू मात्र गन्यो। ऊ अरूको उज्यालोसँग आफ्नो अँध्यारो तुलना गरिरह्यो। बुद्धका शब्दहरूले उसको मनमा एउटा गहिरो बोध जगायो। ऊ कसैभन्दा कम होइन, ऊ केवल फरक छ। बुद्धले भन्नुभयो कि संसारको सबैभन्दा ठुलो दुःख मध्ये एक तुलना हो। तुलना मानिसले आफ्नो यात्रालाई भुल्छ। हरेक आत्माको यात्रा फरक छ, हरेक आत्माको गति फरक छ। यदि कसैले पहाड चढिरहेको छ र कसैले नदी पार गरिरहेको छ भने उनीहरूको बाटो फरक भए पनि उद्देश्य जीवन नै हुनेछ। त्यसैले आफ्नो बाटोलाई सम्मान गर्न सिक्नु नै शान्तिको सुरुवात पनि। सन्दीपको आँखामा फेरि आँसु भरियो, तर यसपटक त्यो आँसु आत्मस्वीकारको थियो। एउटा सानो गाउँ थियो जहाँ बिहानको हावा पनि शान्त ध्यान जस्तै भन्थ्यो। तर त्यो गाउँमा बस्ने एक युवकको मन कहिले शान्त थिएन। उसको नाम थियो निजन। ऊ जवान थियो, स्वस्थ थियो, परिवार पनि थियो, तर उसको मन सधैँ सानो सानो कुरामा अल्झिरहन्थ्यो। आकाशमा कालो बादल देख्थ्यो भने ऊ सोच्थ्यो, आज वर्षा आयो भने के होला, खेत बिग्रिला कि। कसैले उसको कुरा सुनेर मुस्कुरायो भने ऊ रातभर सोच्दथ्यो, के मैले केही गलत त गरिनँ, के मैले केही गलत बोले कि। घरमा आमाले ढिलो खाना दिए भने उसको मनले 1000 प्रश्न जन्माउँथ्यो। आमा मसँग रिसाउनु भयो कि। उसको जीवनमा ठुलो समस्या केही पनि थिएन, तर साना साना कल्पनाले उसको मुटु भारी बनाउँथ्यो।
ऊ राति सुत्न खोज्थ्यो तर निन्द्रा उसलाई टाढा भाग्थ्यो। मनले भोलिको चिन्ता, भविष्यको डर, अरूको विचार, आफ्नो असफलताको कल्पना सबैलाई एकैचोटि बोकेर बसिरहेको हुन्थ्यो। दिनहरू बित्दै गयो तर निजनको अनुहारमा मुस्कान हराउँदै गयो। आँखामुनि कालो घेरा पर्न थाल्यो। शरीर कमजोर जस्तो देखिन थाल्यो। गाउँका साथीहरूले उसलाई भनिरहन्थे, त किन यति धेरै सोच्ने, जीवन त सरल छ त। तर उसले कसरी बुझोस् अनि कसरी बुझाओस्। उसको मनभित्र एउटा नदेखिएको आँधी चलिरहेको थियो जसलाई शब्दले व्यक्त गर्न सकिँदैन थियो। एक दिन उसको आमाले ममताले भरेको स्वरमा भन्नुभयो, छोरा तिमी गौतम बुद्धको आश्रममा जाऊ, उहाँले मनको गाँठो खोलिदिनुहुन्छ। निजन केही हिचकिचायो तर अब उसले आफ्नो थकित अनुहार ऐनामा देख्यो। उसले महसुस गर्यो ऊ अब यसरी बाँच्न सक्दैन। त्यसपछि बिहान सबेरै हल्का कुहिरो छिचोल्दै ऊ बुद्ध भएको आश्रमतर्फ लाग्यो जहाँ बुद्ध शान्त मुद्रामा ध्यान गरिरहनु भएको थियो र वरिपरि भिक्षुहरू मौन साधनामा बसेका थिए। निजनले पहिलोपटक बुद्धलाई देख्दा उसलाई लाग्यो मानव एउटा शान्त सागर उसको अगाडि फैलिएको छ। यस्तो सागर जहाँ कुनै लहर छैन, कुनै चिन्ता छैन, केवल गहिरो स्थिरता छ। उसको आँखा रसायो। ऊ बुद्धको चरणमा निहुर्यो। उसले केही बोलेन तर उसको मौनतामा नै पीडा चिच्याइरहेको थियो। बुद्धले कोमल दृष्टिले उसको अनुहार हेरिरहनु भयो, मानौ उहाँले बिना शब्द उसको मनको पुस्तक पढिरहनु भएको थियो। केही छेरपछि बुद्धले मधुर स्वरमा भन्नुभयो, निजन तिम्रो मन भारी छ होइन। ती शब्द सुन्नासाथ निजनको आँसु बग्न थाल्यो किनकि पहिलोपटक कसैले उसको भित्री पीडा देखेको थियो। ऊ थरथराउँदै बोल्न थाल्यो, गुरु मलाई सानो सानो कुरामा पनि धेरै चिन्ता लाग्छ। म रोक्न खोज्छु तर मेरो मनले सुन्दैन। म कसरी शान्त हुन सक्छु। बुद्ध मुस्कुराउनु भयो। त्यो मुस्कानमा न त आलोचना थियो न त आश्रय, केवल करुणा थियो। उहाँले भन्नुभयो, निजन मन बाँदर जस्तै हो। यदि उसलाई पर्सिचेर नदिए ऊ हाँगाबाट अर्को हाँगामा आम फालिरहन्छ। यदि उसलाई धैर्य र सजगताले सम्हाल्यो भने ऊ तिम्रो सबैभन्दा ठुलो मित्र पनि बन्न सक्छ। निजनले ध्यानपूर्वक सुन्दै थियो। बुद्धले भुइँबाट एउटा सानो ढुङ्गा उठाएर उसको हातमा राखिदिनु भयो र भन्नुभयो, यो ढुङ्गा हलुका छ होइन। निजनले टाउको हल्लायो। त्यसपछि बुद्धले भन्नुभयो, यसलाई हातमा समातेर राख। 1 मिनेट बस्दा केही हुँदैन, तर यदि 1 घन्टा, 1 दिन वा 1 महिना समातिरह्यो भने के होला त। निजनले उत्तर दियो, हात दुख्छ नि गुरु। बुद्धले कोमल स्वरमा भन्नुभयो, चिन्ता पनि त यही ढुङ्गा जस्तै हो नि। सानो हुँदा केही हुँदैन, तर यदि लामो समयसम्म समातेर राख्यो भने यसले तिम्रो मन दुखाउँछ, शरीर थकाउँछ, जीवनको आनन्द खोज्छ। ती शब्दहरूले निजनको हृदय छोयो। उसले पहिलोपटक बुझ्न थाल्यो समस्या ढुङ्गा होइन, त्यसलाई नछोड्ने आफ्नो बानी हो। आश्रममा हावा अझै शान्त थियो तर निजनको भित्र केही हलचल सुरु भएको थियो। मानव उसको अँध्यारो कोठामा कसैले सानो दीप बालिरहेको। बुद्धले फेरि भन्नुभयो, यो मात्र सुरुवात हो निजन। चिन्ताबाट मुक्त हुन तिमीले आफ्नो मनलाई बुझ्नुपर्छ, भाग्न होइन। निजनले गहिरो श्वास फेर्यो। उसलाई लाग्यो सायद आज उसको जीवनको नयाँ अध्याय सुरु हुँदैछ। आश्रमको आँगनमा बिहानको घाम हल्का सुनौलो भएर झरिरहेको थियो। चराहरूको मधुर आवाज वातावरणमा घुलमिल भइरहेको थियो। निजनको मन अझै आफ्नै प्रश्नहरूसँग जोडिरहेको थियो। उसले बुद्धका शब्दहरू सुनेको थियो, चिन्ता ढुङ्गा जस्तै हो, समातेर राख्दा दुख्छ। उसको मनमा एउटा गहिरो प्रश्न अझै पनि बाँकी थियो। ऊ विनम्र भएर फेरि सोध्यो, गुरु यदि चिन्ता मैले समातेर राखेको हो भने म किन छोड्न सक्दिनँ त? किन मेरो मन आफै डर सिर्जना गर्छ त? बुद्धले केही चेर मौन रहनुभयो। उहाँको मौन पनि त शिक्षा नै थियो। त्यसपछि उहाँले नजिकैको बगैँचातर्फ सङ्केत गर्दै भन्नुभयो, जहाँ सानो बिरुवा माटो चिरेर बाहिर निस्किरहेको थियो। बुद्धले भन्नुभयो, निजन त्यो बिरुवा देख्यौ, यदि त्यसलाई सानो हुँदा उखेलेनौ भने पछि त्यो ठुलो रुख बन्छ। चिन्ता पनि त त्यसै गरी जन्मिन्छ, पहिले सानो विचारको बिउबाट। निजनले ध्यानपूर्वक सुन्दै थियो। बुद्धले फेरि भन्नुभयो, चिन्ताको जरा भविष्यको डर र अतीतको पश्चातापमा हुन्छ। मन या त बितिसकेको कुरामा अड्किन्छ या आउन नसकेको भोलिको कल्पनामा हराउँछ, तर जीवन भनियो केवल छेरमा हुन्छ। निजनले आँखा तल झुकायो। उसले महसुस गरे कि ऊ प्राय भोलिको असफलता सोचेर आजको काम बिगार्दथ्यो। हिजोको गल्ती सम्झेर आजको आत्मविश्वास गुमाउँथ्यो। बुद्धले भुइँमा
लाठीले एउटा रेखा कोर्नुभयो र भन्नुभयो, यो रेखा अतीत हो। फेरि अर्को रेखा कोरेर भन्नुभयो, यो भविष्य हो। अनि बीचको सानो ठाउँमा औँला राख्दै भन्नुभयो, यो वर्तमान हो। मानिसहरू सधैँ यी दुई ठुला रेखामा दौडिरहेका हुन्छन्, तर बीचको सानो ठाउँलाई बिर्सिन्छ। त्यही सानो ठाउँमा शान्ति लुकिएको छ। ती शब्दहरू सुनिरहँदा उसको मनमा एउटा हल्का उज्यालो फैलिरहेको थियो। तर उसले फेरि डरले सोध्यो, गुरु, यदि म भविष्यको चिन्ता नगर्ने हो भने म कसरी सावधान रहन्छु त? यदि मैले नसोचे भने समस्या आउँदैन र? बुद्ध मुस्कुराउनु भयो। उहाँले भन्नुभयो, पुत्र, सजग हुनु र चिन्तित हुनु धेरै फरकको कुरा हो। सजगता स्पष्ट दृष्टि हो, चिन्ता धुम्मिएको आँखा हो। सजग मानिसले समस्यालाई देख्छ र उपाय खोज्छ। चिन्तित मानिसले समस्याले कल्पनामा हजारको ठुलो बनाउँछ। बुद्धले एउटा उदाहरण दिँदै भन्नुहुन्छ, यदि तिमी नदी पार गर्न चाहन्छौ भने तिमी पुल बनाउँछौ, त्यो सजगता हो। तर यदि तिमी नदी देखेरै म डुब्छु, म मर्छु भन्दै किनारमै रोइरह्यौ भने त्यो चिन्ता हो। निजन कुरिँदै ती शब्दले छोयो। उसले बिस्तारै बुझ्न थाल्यो कि ऊ धेरैजसो किनारमै बसेर डुब्ने कल्पना गर्दै आएको थियो। नदी पार गर्ने साहस नगरी बुद्धले गम्भीर स्वरमा भन्नुभयो, चिन्ता भनेको यस्तो आगो हो नि, जसले समस्या आउनु अघि नै तिमीलाई जलाउँछ। समस्या त कहिलेकाहीँ आउँछ, तर चिन्ता त सधैँ तिम्रो साथमा बस्छ। यी वाक्यहरू निजको मनमा गुन्जिरहेको थियो। उसले पहिलोपटक आफ्नो चिन्तालाई शत्रु होइन, एउटा गलत अभ्यासको परिणामको रूपमा देख्न थाल्यो। बुद्धले त्यसपछि उसलाई एउटा असल अभ्यास सिकाउनु भयो। उहाँले भन्नुभयो, आजदेखि जब पनि तिम्रो मन चिन्ताले भरिन्छ, तिमी गहिरो सास लिऊ। सासभित्र जाँदा केवल सास लिँदैछु भन्ने जान्नु र बाहिर जाँदा म सास छोड्दैछु भन्ने जान्नु। 5 मिनट मात्र मन भागे पनि उसलाई नरिसाऊ, फेरि सासमा फर्काऊ। यसलाई सजगता भन्छन्। निजनले त्यो अभ्यास चाहिँ बसिरहेको अवस्थामा गर्न थाल्यो। सुरुमा उसको मन फेरि भोलिको कुरा सोच्न गयो, तर बुद्धको कोमल आवाजले सम्झायो, फर्क, केवल श्वासमा फर्क। केही छिरपछि उसको छातीको भारीपन अलिकति हलुका भए जस्तो भयो। त्यो पुरो शान्ति त थिएन, तर पहिलेभन्दा फरक अनुभव चाहिँ भइरहेको थियो। मानौ आधीबीच सानो आश्रय भेटिएको। बुद्धले अन्त्यमा भन्नुभयो, पुत्र, चिन्ताबाट मुक्त हुने बाटो भागेर होइन, बुझेर आउँछ। आज तिमीले पहिलो कदम चाल्यौ। सूर्य अलि माथि उठिसकेको थियो। आश्रमको छाया अझै शीतल थियो। निजनको मनमा आशाको सानो बिरुवा अंकुराउन थालेको थियो। उसले महसुस गर्यो, चिन्ताको जरा गहिरो भए पनि त्यसलाई काट्ने औजार सजगतामा रहेछ। आश्रममा साँझको सुनौलो प्रकाश बिस्तारै उजेल पर्न थालिरहेको थियो। आकाशमा रातो र सुन्तलाको मिश्रित रङ्ग फैलिरहेको थियो। मानव प्रकृतिले आफै ध्यान गरिरहेको थियो। वृक्षहरू आफ्नो कुटीमा फर्किन थालेका थिए। तर निजन भने अझै बुद्धको समीपमा बसिरहेको थियो। उसको अनुहार पहिलेभन्दा केही शान्त देखिन्थ्यो, तर भित्र कतै पुरानो बानी तान चाहिँ अझै बाँकी नै थियो। उसले नम्र स्वरमा भन्यो, हे गुरु, श्वासमा फर्कदा केही शान्ति त मिल्छ, तर जब समस्या साँच्चै आउँछ, कसैले नराम्रो बोल्छ, काम बिग्रिन्छ, भविष्य अनिश्चित देखिन्छ, त्यो बेला मन फेरि काप्न थाल्छ त म त्यस बेला के गरौँ? बुद्धले गहिरो दृष्टिले उसलाई हेर्नुभयो। त्यस दृष्टिमा न त आलोचना थियो, न त दया, मात्र त्यसमा स्पष्टता देखिन्थ्यो। तब बुद्धले भन्नुभयो, पुत्र, तिमीले सास सम्हाल्न सिक्यौ, अब तिमीले जीवनलाई स्वीकार गर्न सिक्नुपर्छ। बुद्धले नजिकै झरेको एउटा सुक्खा पात उठाउनु भयो। पातलाई हातमा राख्दै उहाँले भन्नुभयो, यो पात पहिले हरियो थियो, जीवनले भरिएको थियो, तर समय आयो, यो सुक्यो अनि झर्यो। के यो पातले झर्नु हुँदैन भनेर विरोध गर्यो त? निजनले टाउको हल्लायो अनि उसले भन्यो, गरेन गुरु। बुद्धले फेरि भन्नुभयो, जीवनका घटना पनि ऋतु जस्तै हुन्छन्। कहिले बसन्त आउँछ, कहिले वर्षा, कहिले जाडो, तर मानिस जाडो आउँदा पनि बसन्त नै खोज्छ। त्यसैले ऊ दुःखी हुन्छ। चिन्ता त्यही अस्वीकारबाट जन्मिन्छ। यो यस्तो हुनु हुँदैन भन्ने जिद्दीबाट। निजन मौन भयो। उसले सम्झ्यो, जब कसैले उसलाई आलोचना गर्थ्यो, ऊ मनमनै भन्थ्यो, उसले यस्तो बोल्नु हुँदैन। जब काम बिग्रिन्थ्यो, ऊ सोच्दथ्यो, यो यस्तो किन भयो? उसको दुःख घटना भन्दा पनि त्यो घटना स्वीकार नगर्नुमा रहेछ भन्ने कुरा उसले बिस्तारै स्पष्ट हुँदै गइरहेको छ। बुद्धले शान्त स्वरमा अगाडि भन्नुभयो, स्वीकार गर्नु भनेको हार मान्नु होइन पुत्र। स्वीकार गर्नु भनेको यथार्थलाई देख्नु पनि हो। जस्तो छ त्यसलाई स्वीकार गर्नु। जब तिमी स्वीकार गर्छौ तब तिमी स्पष्ट देख्न सक्छौ। जब तिमी अस्वीकार गर्छौ तब तिमी अन्धकारमा लड्छौ। उहाँले एउटा उदाहरण दिनुभयो।
यदि वर्षा परिरहेको छ भने तिमी आकाशसँग झगडा गर्दैनौ, तिमी छाता खोज्छौ। तर यदि तिमी वर्षा नपरोस् भन्दै कराइरह्यौ भने तिमी भिज्छौ र धाक्छौ मात्र। ती शब्दहरूले निजनको मनमा गहिरो छाप छोड्यो। उसले बिस्तारै महसुस गर्यो ऊ धेरै वर्षदेखि आकाशसँग झगडा गर्दै आइरहेको रहेछ। तर बुद्धले यतिमै रोक्नु भएन। उहाँले फेरि सोध्नुभयो, पुत्र, तिमीले कहिल्यै नदी बगेको देखेको छु गुरु, उसले भन्यो। नदीले आफ्नो पानी समातेर राख्छ कि बग्न दिन्छ, उसले भन्यो। तब बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, त्यसैले नदी सधैँ ताजा हुन्छ। यदि उसले पानी ठुनेर राख्यो भने पानी दुर्गन्ध हुन्छ, पानी कुहिन्छ। तिम्रो मन पनि त त्यस्तै हो नि। यदि तिमीले पुराना शब्द, गल्ती, अपमान, डर यी सबै समातेर राख्यौ भने तिम्रो मन भारी हुन्छ। छोड्न सिक्यौ भने मन फेरि ताजा हुन्छ। निजनको आँखामा फेरि आँसु झल्कियो। तर यो आँसु पीडाको थिएन, यो बोधको थियो, बुझाएको थियो। उसले बुझेको थियो ऊ नदी होइन, पोखरी बनेको रहेछ, जहाँ पुराना डरहरू थुप्रिँदै गएका थिए। बुद्धले उसलाई एउटा अभ्यास पनि दिनुभयो। उहाँले भन्नुभयो, आजदेखि जब पनि केही घटना हुन्छ तिमी मनमा 3 कुरा भन। पहिलो, यो पनि जीवनको हिस्सा हो। दोस्रो, यो सधैँ रहने छैन। र तेस्रो, म यसलाई शान्त मनले हेर्न सक्छु। यी 3 वाक्य तिम्रो दीप बन्नेछन्। निजनले त्यो वाक्यहरू मनमा नै दोहोऱ्यायो। उसलाई लाग्थ्यो यी साधारण शब्दहरू होइनन्, यी उसको मनको गाँठो फुकाउने साँचो हुन्। साँझ गहिरिँदै गइरहेको थियो। आकाशमा पहिलो तारा ढल्किरहेको थियो। आश्रमको वातावरण अझै मौन थियो। तर त्यो मौन अब निजनलाई खाली राखिरहेको थिएन। त्यो मौनमा अर्थ थियो। उसले त्यो मौनमा अर्थ खोजिरहेको थियो। बुद्धले अन्त्यमा कोमल स्वरमा भन्नुभयो, पुत्र, चिन्ता तब हराउँछ जब तिमी जीवनसँग लड्न छोड्छौ। स्वीकार गर्नु शान्तिको ढोका हो र छोड्नु स्वतन्त्रताको बाटो हो। त्यो रात निजन पहिलोपटक गहिरो निन्द्रामा सुत्यो। उसका समस्या सबै हराएका थिएनन्, तर उसको मनमा अब एउटा नयाँ बिउ रोपिएको थियो, अस्वीकार र छोड्ने शक्तिको। त्यो बिउ समयसँगै ठुलो रुख बन्ने तयारीमा थियो। भोलिपल्ट बिहान आश्रममा हल्का शीत झरेको थियो। घाँसका टुप्पामा मोती जस्तै चम्किरहेका शीतका थोपा देख्दा लाग्थ्यो पर्केतले रातभर आँसु झारेर बिहान मुस्कुराएको छ। निजन पनि त्यही घाँसमा नाङ्गो खुट्टाले हिँड्दै थियो। उसको चाल पहिलेभन्दा स्थिर थियो। मन अझै कहिलेकाहीँ डराउनु खोज्थ्यो, तर अब ऊ डरबाट भाग्दैन थियो। ऊ त्यसलाई हेर्न सिक्दै थियो। निजन बुद्धको समय पुगेर शान्त स्वरमा भन्छ, गुरु, म सासमा फर्किन सिक्दैछु, स्वीकार गर्न पनि अभ्यास गरिरहेको छु। तर कहिलेकाहीँ म आफैसँग रिसाउँछु, किन म यस्तो गर्छु? किन म अरू जस्तै निडर हुन सक्दिनँ? यो आत्मदोष पनि त चिन्ताकै कारण हो नि, होइन र? बुद्ध कोमल स्वरमा भन्नुहुन्छ, पुत्र, सबैभन्दा गहिरो गाउँ अरूले होइन, मानिसले आफैलाई दिन्छ। तिमी अरूलाई गल्ती गर्दा सजिलै माफ गर्छौ, तर आफैलाई किन कठोर हुन्छौ? निजन मौन भयो। उसले सम्झ्यो जब ऊ सानो गल्ती गर्थ्यो मनमा नै आफूलाई कमजोर, अयोग्य, कायर भनेर दोष दिन्थ्यो। त्यो शब्दहरू बिस्तारै उसको आत्मामा काँटा जस्तै घटिएका थिए। तब बुद्धले एउटा कथा सुनाउन थाल्नुभयो। उहाँले भन्नुभयो, एउटा बालक हिँड्न सिक्दै थियो। ऊ बारम्बार लड्यो। यदि उसकी आमाले हरेक पटक उसलाई गाली गरेर भनिदिएको भए त किन लडिस्? त कहिले हिँड्न सक्दैनस् कि त्यो बालक हिँड्न सक्थ्यो त? निजनले तुरुन्तै उत्तर दियो, सिक्दैन थियो नि गुरु। बुद्धले फेरि भन्नुभयो, त्यसै गरी तिमी पनि त सिक्ने क्रममा छौ, चिन्ताबाट मुक्त हुन सिक्दैछौ। यदि तिमी आफैलाई गाली गरिरह्यौ भने तिम्रो मन कसरी बलियो हुन्छ त? ती शब्दहरूले निजनको छाती हलुका बनायो। उसले पहिलोपटक महसुस गर्यो उसले आफूलाई मित्र जस्तो व्यवहार गर्नुपर्ने रहेछ भनेर उसले जान्यो, किनकि उसले पहिला आफूलाई शत्रु जस्तो बनाएको थियो। बुद्धले फेरि भन्नुभयो, आत्मकरुणा भनेको आफूलाई कमजोर ठान्नु होइन पुत्र। आत्मकरुणा भनेको आफ्नै पीडालाई प्रेमपूर्वक स्वीकार गर्नु। जब तिमी डराउँछौ तिमी मनमा नै भन, म अहिले डराइरहेको छु र त्यो स्वाभाविक हो, म आफूलाई साथ दिन्छु भन। आश्रमको हावामा शान्त सङ्गीत जस्तै सरसराहट थियो। बुद्धले आफ्नो हात मुटुमा राख्दै भन्नुभयो, जब चिन्ता आउँछ तिमी आफ्नो छातीमा हल्का हात राखेर 3 श्वास गहिरो लिऊ अनि मनभित्र भन, म सुरक्षित छु, यो ठिक छ। यो अभ्यासले तिमीलाई अर्थात् तिम्रो मनलाई सम्झाउँछ तिमी एक्लो छैनौ भनेर। निजनले त्यहीँसेर अभ्यास गर्यो। उसले आँखा बन्द गर्यो, गहिरो श्वास लियो र छातीमा हात राख्यो। अनौठो शान्ति महसुस गर्यो, मानव उसले वर्षौपछि आफ्नै आत्मालाई अँगालो हालेको छ। फेरि बुद्धले भन्नुभयो, पुत्र, चिन्ता प्राय भविष्यको कल्पनामा हुन्छ, तर जीवन अहिले बगिरहेको छ। यदि तिमी चिया पिउँदैछौ भने केवल चियाको स्वाद महसुस गर। यदि तिमी हिँड्दैछौ भने केवल पाइला महसुस गर।
वर्तमानमा जिउनु नै चिन्ताबाट मुक्त हुने सबैभन्दा सरल तर गहिरो उपाय हो। निजनले त्यस दिन आश्रमको बगैँचामा एक्लै हेर्दै प्रत्येक पाइला महसुस गर्यो। उसले चराको आवाज सुन्ने प्रयास गर्यो, हावाको स्पर्श अनुभूति गर्यो। उसलाई लाग्यो यी सबै कुरा त सधैँ थिए, तर ऊ आफ्नै चिन्तामा यति हराएको थियो कि देख्नै सकेको थिएन। दिनहरू बित्दै गए, निजन बिस्तारै परिवर्तन हुँदै गयो। ऊ अझै पूर्ण रूपमा चिन्तामुक्त भएको थिएन, तर अब ऊ चिन्तासँग लड्दैनथ्यो। ऊ त्यसलाई हेर्थ्यो, श्वासमा फर्किन्थ्यो, आफूलाई प्रेमपूर्वक सम्झाउँथ्यो यो पनि बित्छ भनेर।